नेपालको चर्चित सिंगिङ रियालिटी शो द भोइस अफ नेपालको चारजना फाइनलिस्ट प्रतिस्पर्धीहरूमध्ये एक प्रतिस्पर्धी विकास लिम्बु हुन्। पूर्व झापा अर्जुनधारा घर भएका विकास लिम्बु बुबा बालकुमार तुम्बापो र आमा ज्ञानु तुम्बापोका सुपुत्र हुन्। घरमा बुबा ठुलो बुबाले गीत गाएको सुनेपछि उनी सङ्गीततर्फ आकर्षित भएका थिए। घरको माहौलले उनलाई सङ्गीततर्फको रुचि बढाइदिएको थियो। 12 वर्षबाट नै गीत गाउन थालेका विकास लिम्बुको स्वर सुनेपछि उनको घर परिवार छरछिमेक साथीभाइले तारिफ गर्थे। उनी अझ फुरुङ्ग भएर गीत गाउँथे र भविष्यमा एक राम्रो गायक हुन्छु भनेर सोच्ने गर्दथे। जब उनी 10 कक्षामा पढ्दै थिए त्यस समयमा उनको गाउँमा राष्ट्रिय स्तरको भव्य सांस्कृतिक कार्यक्रम भएको थियो, जहाँ राष्ट्रिय स्तरका ठुला ठुला कलाकारहरूको पनि उपस्थिति थियो। त्यसै मञ्चमा विकास लिम्बुले पनि गीत गाउने सोच बनाएका थिए। त्यसपछि उनले गीत गाउनेहरूको लिस्टमा आफ्नो नाम पनि टिपाए, जसको लागि उनी लगभग 2 हप्ताबाट नै गीत गाउनका लागि प्र्याक्टिस गरिरहे। तर दुर्भाग्यवश उनले त्यो कार्यक्रममा आफ्नो गीत प्रस्तुत गर्ने मौका नै पाएनन्। त्यस घटनाले उनी अत्यन्त दुखी बने र त्यही घटनाबाट नै उनले सङ्गीतमा नै केही गर्छु भन्ने अठोटका साथ उनी अगाडि बढे। विकास लिम्बुले एसएलसी सकेपछि कलेज पढ्नका लागि ब्रुतामोड झरे, त्यही उनले सङ्गीतको कक्षा लिन पनि सुरु गरेका थिए। नेपाल टेलिभिजनबाट प्रसारित सिङ्गिङ रियालिटी सो स्वर सङ्ग्राममा झापाको अडिसनमा पास भएपछि उनी काठमाडौँ आए र स्वर सङ्ग्रामको उपविजेता पनि बन्न सफल भए। त्यसपछि भने उनलाई गाउँ फर्केर जान पटक्कै मन लागेन। त्यसपछि काठमाडौँ बसेर सङ्घर्ष गर्न थाले। तर जीवन सोचे जस्तो पटक्कै सजिलो थिएन। काठमाडौँको सुरुको बसाइ निकै नै सङ्घर्षपूर्ण थियो। चिनजान साथीभाइ नहुनाले उनलाई काठमाडौँको जीवन कष्टप्रद लाग्न थाल्यो। सानोतिनो काम गर्न मन नपराउने विकासले ठुला ठुला काम गर्न पाएका थिएनन्। उनको 4-5 वर्ष काठमाडौँमा त्यत्तिकै खेर गयो। कामकै सिलसिलामा उनले गजलमा गीत गाउने मौका पाएका थिए लगभग 2 वर्ष अगाडि। तर गजलमा मात्र सीमित रहने उनको पटक्कै इच्छा थिएन। एउटा राम्रो प्लेब्याक सिङ्गर बन्छु भन्ने हुटहुटीले उनलाई कहिले छोडेन। विकास लिम्बुले भोइस अफ नेपालको सिजन 1 पनि भाग लिएका थिए, तर कम मेहनतको कारणले गर्दा उनी डिजिटल अडिसनबाट नै अगाडि बढ्न सकेनन्। फलस्वरूप उनी सिजन 2 सोमा कडा मेहनतका साथ प्रस्तुत भएका छन्। ब्लाइन्ड अडिसनमा नारायण गोपालको मैले पुण्य मन पराए बोलको गीत प्रस्तुत गरेका विकासले कोचको रूपमा दीप श्रेष्ठलाई रोजेका छन्। रमा घतानीसँग ब्याटल गर्दै उनी नकआउट चरणमा पृथ्वी र अङ्कितलाई पछि पार्दै उनले लाइभ राउन्डमा निकै मन छुने गीतहरू प्रस्तुत गरेका छन्। उनले चर्चित गीतहरू बल्ल भेट भो आदङ्बे, अलिकति नजर तिम्रो झुकाएर आऊ, हर रात सपनीमा जस्ता गीतहरू गाएर धेरै दर्शकहरूको मन जितेका छन्। यति बेला विकास जिताउ अभियान पनि पूर्वतिर चलिरहेको छ। विकासले उनको आमालाई फोनमा कुराकानी गर्ने क्रममा भनेका थिए, ऋण गरेर भोट नगर्नुहोला आमा, जति भोट आउँछ साथीभाइ आफन्तजन र दर्शकको मायाले आउँछ। उनको यो भनाइ सुनिसकेपछि उनी एक असल गायक मात्र होइन एक असल छोरा पनि हुन् भन्ने कुरा प्रमाणित गर्छ। विकास लिम्बुको केही कभर गीतहरू पनि रहेको छ। 04 उनको भोटिङ कोड हो। विकास लिम्बुलाई सफलताको धेरै धेरै शुभकामना।